ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा ओंकार संचार ओंकार ध्वनिको प्रतीक्षा गरिरहनु भएका तमाम दर्शकवृन्दहरुको लागि ओंकार संचार अभियानको विशेष प्रस्तुतिमा देशका कुना कुनामा भइरहेका धार्मिक आध्यात्मिक गतिविधिका विविध जानकारीको साथमा कार्यक्रम ओंकार ध्वनि लिएर यहाँहरूको टेलिभिजन सेटमा निरन्तर उपस्थित हुने क्रममा आजको यो बिहानीमा पनि उपस्थित भएको छु। दर्शकवृन्द, सर्वप्रथम कार्यक्रम ओंकार संचार ओंकार ध्वनिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईं पितृदोषले चिन्तित हुनुहुन्छ? के तपाईंले सपनामा नकारात्मक अनौठा चीजहरू देखिरहनुहुन्छ? के तपाईं आफ्नो व्यापार व्यवसायमा असफल हुनुहुन्छ? के तपाईं विभिन्न समस्याहरूबाट अल्झिरहनु भएको छ? कतै तपाईंको कुण्डलीमा कालसर्प योग त छैन? यदि छ भने हरेक वर्ष चाहिँ यस वर्ष पनि महाशिवरात्रिको अवसर पारेर ओंकार ध्वनिले कालसर्प दोष निवारण अनुष्ठान आयोजना गर्दैछ। निम्न मिति स्थान र समयमा हुन लागिरहेको उक्त अनुष्ठानमा सहभागी भई आफ्नो जीवन र समस्यालाई सुधार गराउन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9841104376, 9855107915, फोन नम्बर 01515355। मिति 2075 साल फागुन 20 गते महाशिवरात्रिको दिन, स्थान केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर परिसर। हरेक वर्ष शिवरात्रिको पूर्व सन्ध्यामा विजय एकादशीको दिन हुने शिव पार्वती रथयात्रा श्री पशुपतिनाथसम्म यस वर्ष पनि हर्ष उल्लासको साथमा हुन गइरहेको छ। शिवतान्त्रिक बुद्धि कुमारको सत्संकल्पमा 2069 सालदेखि हजारौं भक्तजनहरूको सहभागिता सहित ललितपुर बालकुमारी देवी मन्दिर प्राङ्गणमा विशिष्ट जनहरूको उपस्थितिमा सुरु भई गुरुजू पल्टन, पञ्चे बाजा, बैंड बाजा, अनेकौं जात जातिका झाँकीहरू, श्रृंगार बग्गी एवं भजन कीर्तनका साथमा श्री पशुपतिनाथ क्षेत्रसम्म हेलिकप्टरबाट 108 कुण्डको पुष्प जलाभिषेक गरी दिव्य उत्सव सहित हुने सातौं श्री शिव पार्वती रथयात्रा एवं पशुपतिनाथ रथयात्रा कार्यक्रमको शोभा बढाउन निम्न मिति स्थान र समयमा उपस्थित भई पुण्य आर्जन सहित आध्यात्मिक लाभ उठाउनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। रथयात्रा कार्यक्रम 2075 साल फागुन 18 गते विजया एकादशीको दिन शनिबार, समय बिहान 8:30 बजे, स्थान श्री बालकुमारी देवी मन्दिर बालकुमारी ललितपुर, आयोजक ओंकार परिवार नेपाल, ओंकार ध्वनिका प्रथम संरक्षक श्री शिवतान्त्रिक बुद्धि कुमार गुरु। ओंकार परिवार नेपालकी संरक्षक विमला गुरुङ ज्यूले टोका निर्मल बाटिका टोलमा गोरखकाली आमा र गोरखनाथ बाबाको मन्दिर निर्माण गर्दै हुनुहुन्छ। तीन पटक श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गरी उक्त कार्यक्रमबाट उठेको शेष रकमले मन्दिर निर्माण हुँदैछ। हाल मन्दिरको मूल ढोका स्थापना गर्ने कार्य सम्पन्न भएको छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 8 ओंकार परिवार नेपालका संरक्षक शिवतान्त्रिक बुद्धि कुमारज्यूले 108 फिटको महादेव मन्दिर निर्माण गर्दै हुनुहुन्छ। इन्जिनियर सन्तोष एवं सुशीलको नेतृत्वमा प्रथम चरणको कार्य सुरु भएको छ। अब छिट्टै गुरु योजना तयार पारी कार्य अगाडि बढ्ने जानकारी प्राप्त भएको छ। भक्तपुर
नगरपालिका वडा नम्बर 10 कमल विनायकमा अवस्थित ओमकारेश्वर प्रगति सेवा समितिले यही आउँदो फागुन 23 गतेदेखि 30 गतेसम्म आयोजना गर्न लागेको श्रीमद् भागवत महापुराणको मूल आयोजक समिति गठनको लागि एक कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा भक्तपुर क्षेत्र नम्बर 2 का सांसद तथा पूर्व उद्योग मन्त्री माननीय महेश बस्नेतजीको प्रमुख आतिथ्यता रहेको थियो। उहाँले यी प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा चाहुनारायण सूर्यविनायक भक्तपुर र मण्डन देवपुर लगायतका स्थानीय तहका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। ओमकारेश्वर समितिका अध्यक्ष गीता प्रसाद नेपालको सभापति रहने उक्त कार्यक्रममा संयोजक उपरती भरत खड्काको नेतृत्वमा उक्त कार्यक्रम हुनेछ। परिवार नेपालकी संरक्षक विमला गुरुङ गोरखकाली देवी भगवती र गोरखनाथ बाबाको साधना गर्नुहुन्छ। उहाँलाई गोरखकाली देवी भगवतीको असीम कृपा रहेको छ। उहाँले आफ्नो निजी निवासमा दैनिक गोरखकाली आमाको नित्य निरन्तर रूपमा विशेष पूजा आराधना गर्नुहुन्छ। गोरखकाली आमाले उहाँलाई स्वप्नमा दिएको आदेश अनुसार उहाँले 3 पटक श्रीमद् देवी भागवतको आयोजना गरी उक्त कार्यक्रमबाट उठेको शेष रकमले गोरख जान नसक्ने भक्तजनहरूको लागि काठमाडौँको टोका निर्मल बाटिका टोलमा गोरखकाली देवी भगवती र गोरखनाथ बाबाको मन्दिर निर्माण गर्दै हुनुहुन्छ। हाल मन्दिर निर्माणाधीन अवस्थामा रहेको छ। गोरखकाली विमला गुरुङ बेला बखतमा तीर्थयात्रा गर्ने गर्नुहुन्छ। देशका विभिन्न क्षेत्रमा विराजित रहेका शक्तिपीठहरूको दर्शन आफू पनि गर्ने र आफ्ना साथमा भएका अरू भक्तजनहरूलाई पनि तीर्थयात्रामा समावेश गराउनुहुन्छ। यसै क्रममा फागुन महिनाको 5 गते शनिबारको दिन विमला गुरुङज्यूको नेतृत्वमा यात्रा अगाडि बढेको थियो। काठमाडौँको टोका निर्मल बाटिका टोलबाट सुरु गरिएको उक्त यात्रा अरणीको राजमार्ग पार गरेर बिपी राजमार्ग हुँदै रामेछाप जिल्लातर्फ अगाडि बढेको थियो। यात्राकै क्रममा यी रमणीय दृश्यहरूले सबैलाई मनमोहक पारेको थियो। तीर्थयात्रा रामेछाप जिल्ला लिकु तामाकोशी गाउँपालिका वडा नम्बर 7 रहेको पञ्चकुमारी माई मन्दिर तर्फ अगाडि बढिरहेको थियो। सिन्धुली जिल्लाको खुर्कोट पुगे पश्चात यात्रा मन्थली तर्फ अगाडि बढ्दछ। रमणीय दृश्यहरूसँग रम्दै तामाकोशी पुल मन्थली हुँदै यात्रा अगाडि बढ्दछ। करिब 6 घन्टाको लामो समय पार गरी मन्थलीको ताप्के गाउँमा अवस्थित पञ्चकन्या मन्दिरमा दिउँसोको करिब 12 बजे पुगिन्छ।
उक्त मन्दिर परिसरमा पुग्दा छुट्टै किसिमको आवाज प्राप्त हुँदो रहेछ। पञ्चकुमारी देवी भगवती दिव्य शक्ति सहित शिलामा विराजित हुनुहुन्छ। आजभन्दा 13 वर्ष अगाडि पत्ता लागेको उक्त पञ्चकन्या देवी भगवतीको मन्दिर थिएन। रामेछाप कल्याणकारी संघले हाल पञ्चकन्या देवीको मन्दिर निर्माण गरेको छ। रामेछाप कल्याणकारी संघले उक्त मन्दिरको नेतृत्व पनि गरिरहेको छ। फागुन महिनाको 5 गते उक्त पञ्चकन्या देवी भगवतीको मन्दिर पूर्ण बहादुर तामाङज्यूको प्रमुख आतिथ्यतामा उद्घाटन भएको छ। उद्घाटन कार्यक्रमका गतिविधिहरू यहाँहरूमा राख्न चाहन्छौ। अब पञ्चकन्या देवी भगवतीको मन्दिर निर्माण भएको छ। उक्त मन्दिरको संरक्षण गर्न रामेछाप कल्याणकारी संघ लागि परेको छ। उद्घाटन कार्यक्रम सकिए पश्चात सम्पूर्ण तीर्थयात्रीहरूले पञ्चकन्या देवी भगवतीको विशेष आरती गर्नुभएको थियो। ¿Qué quiere que haga?
डमट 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 डमन्निना
बारेमा भन्नुपर्दाखेरि आजभन्दा अन्दाजी 8-10 वर्ष अगाडि तल कठजोर खोला भन्ने ठाउँमा एकजना कोही मान्छेले यो हाम्रो शिलालाई ढुङ्गाको रूपमा फुटाउन खोज्दाखेरि त्यसबाट एक टुक्रा फुटेर रगत आयो भन्ने, अनि त्यो रगत आएपछि ओहो यहाँ त रगत आयो भन्ने, अनि त्यो ढुङ्गा फुटाउनेले पनि ढुङ्गा फुटाउनु चटक्क छोडेर अनि यहाँ यस्तो शिला रहेछ भने अनि प्रचार प्रचार गर्दै गएपछि आखिरमा त ढुङ्गा फुटाउने पनि त्यसको केही महिना दुई महिनाभित्रमा उहाँ देहान्त परलोक हुनुभयो ढुङ्गा फुटाउने त फुटाउने व्यक्ति। अनि हामीले त्यसरी देउ त्यहाँ शिला रहेछ भनेर हामीले यहाँबाट गाडी लिएर गएर ट्र्याक्टरले लिएर गएर तल शिखर कटेरी हलेरी तर तिलपुङ घुमाउँदै यहाँ ल्याएर राख्यौँ। यहाँ राखेपछि तल पर पिपलको बोटमा राख्न खोज्दाखेरि त्यहाँ 50-औँजनाले उचाल्दा पनि त्यो मूर्ति हाम्रो गाडीबाट भुइँमा निकाल्न सकेनौँ। यहाँ चाहिँ लगभग 4-5 जनाले निकाल्दै सर्लक हामीले निकाल्न सक्यौँ भने चाहिँ उहाँले रोजेको ठाउँ नै बस्नुभएको हामीले त्यो प्रत्यक्ष देखेको कुरा त्यो चाहिँ। र अब 4-5 जनाले पर चाहिँ 50 जनाले उचाल्दा पनि उचाल्न सकेन हाम्रो शिला, यहाँ चाहिँ 4-5 जनाले उचाल्दाखेरि उचालेर यहाँ राखेर अनि यहाँ उहाँले नै भगवान्ले नै रोज्नु भएको ठाउँमा हामीले त्यस ठाउँमा मन्दिर निर्माण गरेर पूजाआजा सञ्चालन गरिरहेका छौँ। पञ्चकन्या नाम रहन चाहिँ कसरी गयो? पञ्चकन्या चाहिँ अब हामीले अब ठ्याक्कै यसै नै हो भनेर चाहिँ भन्न सक्दैनौँ। अब लगभग 5-वटा शिला एकदमै सर्लक सर्लक परेको 5-वटा शिला भएको हुनाले हामीले चाहिँ 5 कन्याको भनेर अनि नामाकरण गर्यौँ भने 5-वटा शिला देखेको हुनाले त्यसको नाम पञ्चकन्या भनेर राख्यौँ हामीले। त्यो शिलामा नै 5-वटा आकृति सर्लकै देखेको हुनाले त्यसको नाम नै पञ्चकन्या भनेर राख्यौँ हामीले। भगवान् प्रति कतिको आस्था छ हजुरलाई? आस्था एकदम छ नि, आस्था नभए हामी यत्रो दुःख गर्नु भनेको थिएन। एकदम हामी हिन्दू राज्यको मान्छे, त्यहाँमाथि भगवान्मा भरोसा गर्ने मान्छे नै हामी नेपाली हिन्दू भनेका, त्यहाँमाथि त म भेन ब्राह्मण पनि त्यसै भने भक्तमा भगवान्मा विश्वास लाग्ने छ। हाम्रो गायत्री मन्त्रले भनिरहेछ ओ भूर भुवस्व तत् सवितुर्वरिण्यम भर्गो देवस्य धीमहि धियो न प्रचोदयात भने गायत्री मन्त्रले पनि भगवान्मा भरोसा गरिरहेको छ। टेलिभिजन हेरेर बसिरहने दर्शकहरूले कसरी आह्वान गर्न चाहनुहुन्छ यस ठाउँमा? ए टेलिभिजन हेरिदिनु भएका दर्शक महानुभावहरूलाई चाहिँ अब नेपालमा विभिन्न किसिमका मठ मन्दिरहरू छन्,
हाम्रो यहाँ पञ्चकन्या मन्दिरले मन्दिरलाई पनि तपाईँले हृदयदेखि नै स्वागत गरिदिनु हुन सम्झिदिनु हुनको लागि धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। पञ्चकुमारीको मन्दिर उद्घाटन गर्ने भनेर भन्नुभयो अनि त्यस कारणले पञ्चकुमारीको मन्दिरको उद्घाटन गर्नलाई अब कस्तो रहेछ देवीको शक्ति के रहेछ भनेर चाहिँ हामी यसरी काठमाडौँबाट आएको एकदम राम्रो लाग्यो। आजको लागि चाहिँ आजको पञ्चकुमारी मन्दिरको चाहिँ शक्ति मजबुत रहेछ भन्ने कुरा मैले थाहा पाएँ। जो देवी चाहिँ एकदम शक्तिशाली हुनुहुँदो रहेछ यो कुरा चाहिँ मैले अनुभव गरेँ त्यति चाहिँ। यो मन्दिरको बारेमा हजुरलाई के थाहा छ? मन्दिरको बारेमा त खासै यो पहिला चाहिँ अब यहाँको गाउँ टोलको समाजको मान्छेले चाहिँ के भनेछ भने दाजुभाइ दिदीबहिनीले चाहिँ पहिला खोलामा रहेछ, खोलामा भेटाएर चाहिँ लिएर चाहिँ यहाँ राखेको अनि कसैले केही गर्नु नसकेर चाहिँ अहिले हाम्रो हरिबोरा गुरुजीले चाहिँ अनि उद्घाटन गर्ने भने उहाँले कार्यक्रम गरेर चाहिँ यो मन्दिर बनाउने निर्माण गर्ने चाहिँ उहाँले योजना गर्नु भएर चाहिँ अनि उहाँ हरिबोरा गुरुजीको तर्फबाट नै हामी यहाँ काठमाडौँबाट यहाँ आएको हो। यो पाँचकन्या देवी भनेर चाहिँ यसरी उहाँहरूले चाहिँ यस्तो पाँचकन्या देवी रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो। तर उहाँ पहिला चाहिँ खोलाको छेउमा खोलाको किनारमा चाहिँ यसरी पहिला चाहिँ एउटा ढुङ्गा थियो अरे, पछाडि जाँदा चाहिँ त्यसको भोलिपल्ट जाँदा चाहिँ पाँचवटा एउटै ढुङ्गामा पाँचवटा शिला उक्काएर रहेछ भनेर चाहिँ भन्नुभयो चाहिँ अनि त्यसपछि चाहिँ उहाँ टोलको गाउँको मान्छे समाज मिलेर गएर चाहिँ उठाएर चाहिँ लिएर यहाँ राख्नु भएको रहेछ। सुन्ने गरेको छु हजुर त धर्मप्रति धेरै आस्था गर्नुहुन्छ। हजुर म त एकदम धर्म चाहिँ एकदम प्रति गर्छु मैले। हजुरलाई जस्तै अरू टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई कसरी चाहिँ धर्मतिर लाग्नुहोस् भन्न चाहनुहुन्छ? म भन्न चाहन्छु कि के भन्न चाहन्छु भने यो भनौँ देश विदेशको दाजुभाइ दिदीबहिनीहरू सबैजना स्वदेशको विदेशको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यस्तै धार्मिक कार्यक्रममा राखौँ, हिन्दू शास्त्र नछोडौँ, हिन्दू शास्त्र तानौँ, अब यो विभिन्न किसिमको धर्ममा नजाउँ भनेर यो भन्न चाहन्छु। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु। दर्शकवृन्द, नेपालका विभिन्न ठाउँहरू साक्षात भगवान् विराजित रहनुभएको ठाउँ छ। यो साक्षात तपोभूमिको रूपमा विराजित रहेको छ। यो भूमिको प्रचार तपाईँले गर्नुपर्दछ, मैले गर्नुपर्दछ अनि हामी सबैले गर्नुपर्दछ। यदि तपाईँ जन्मनु भएको क्षेत्रमा अथवा तपाईँको टोल छिमेकमा कुनै त्यस्तो मठ मन्दिर छ जो ओझेलमा छ, त्यसको महिमा निकै नै ठुलो छ यदि भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको क्षेत्रमा आउनेछौँ। भोलिको ओमकार सञ्चारको आवाज तपाईँको हुनेछ। भोलिको ओमकार सञ्चार तपाईँको क्षेत्र बन्न सक्दछ। आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। जय ओमकार।